हार्दिक स्वागत छ हामीसँग लोकप्रिय नेता अनि लोकप्रिय कलाकार जयकिशन बस्नेत र पुण्य गौतमजी हुनुहुन्छ तपाईँलाई म स्वागत अनि अभिवादन गर्न चाहन्छु नमस्कार नमस्ते हजुर धेरै धेरै धन्यवाद नमस्कार तपाईहरु रातभरि नसुती तपाईहरुको लडाई भएर हिजो रात के हो वास्तविक अब यस्तो भएको कुरो झुटो बोल्न मिल्दैन तपाईले जयकिशनलाई पछार्नु भएर राति नसुती हिजो अहिले हातपाई गर्नु भएको भिडियो पछार्नु वा हस्पिटलाइज हुनु भयो टिकटकमा पछार्नु भयो तपाईले होइन यो कसैलाई पछार्टी पछार्टी आदि इत्यादि कुरो होइन म तपाईलाई स्पष्ट के भन्छु भने हो टिकटकमा हिजो उहाँ र मेरो भनेपछि तपाई हिजो हारेको हो जयकिशन सरले तपाईलाई पछारेको हो त पहिला सुरुमा 7 गेम चल्दा उहाँले केही गेममा मलाई हराउनु भयो म स्वीकार छु कहिले उहाँले हराउनुहुन्छ कहिले हराउँछ त्यो फेरि हाम्रो हातमा छैन टिकटकको गेम भने त गिफ्टरले खेल्ने हो र उहाँसँग दोस्रो चरणको जुन महाभिडन्त भयो अब त्यसपछि म वास्तवमै त्यो टप 10 गेम हुँदैन थियो होला म उहाँ जितेको हेर्न चाहन्थे त्यो जितेको हेर्ने प्रतीक्षा गर्न 10 वटा गेम जित्नु भरे जयकिशन सरलाई रोएर पछार्नु भरे कसरी रोएको छ तपाईँ रोएर दर्शकसँग पुरा भिख मागेर रोएर जित्नु भरे भिख कसैले काहीँ मागेको छैन याद गर्नु होला प्रिय मित्रहरू हामीलाई विश्वास गरेको हुनाले त्यसो भए पल शाह आउनु भएको छ अनमोल केसी आउनु भएको छ उहाँले भिख मागेको हो जयकिशनजीले हो मैले हो होइन हामीलाई माया प्रेम करुणाले दिएको छ तर जेलजाल पेलपाल खेलचाल गरेर तपाईले जयकिशन सरलाई जित्नु परे हिजो एउटा कुरा म जयकिशन सर सँगै हुनुहुन्छ बताइदिनु तपाईले कसरी जित्नु भयो 10 गेम मैले हारायो 10 गेम तपाई हार्यो गनेर हारा उहाँले कसरी जित्नु भयो त उहाँले कसरी जेलजाल पेलपाल गरेर जित्नु भएको सिधै जित्नु भएको सायद लौ त्यही लाग्छ मलाई हैन अनि हिजो तपाई पछाडिनु भयो ननाटी नडी भन्नु पर्दैन मैले 10 गेम हारेको भनेपछि 10 चोटि पुण्य गौतम तपाईलाई पछारेको पछारे पनि त्यो भने पा पछारा रेसलिङमा पछारे त्यो टाइपको हैन पा पछारे गर्नु भयो तपाईलाई पछारे किन तपाईसँग दम थिएन त्यति पुण्य गौतम भिड्ने दम थिएन तपाईसँग किनभने हैन हिजो थियो किन पछार्नु त पुण्य दाइ जयकिशन जस्तो आधुनिक व्यक्तित्वलाई कलाकारलाई किन पछार्नु यस्तो हुन्छ टिकटकको वार बक्सी वार टाइपको हुन्छ त्यहाँ नाम मात्रमा हामी गेम खेल्छौँ तर त्यहाँ मूलत गिफ्टरहरूको बिचको त्यहाँ अन्तर्क्रिया एक खालको वार हुन्छ भइदियो के भने उहाँले केही साथीहरूलाई मन दुखाउनु म फ्याङ्कली तपाईँलाई भनिदिन चाहन्छु सायद उहाँहरूको बिचमा हार्मोनी हुनुपर्छ भनेर म प्रयत्न गर्नेछु तर तपाईँले जातीय कुरा उठाएर उहाँलाई हराउनु पर्यो जातीय कुरो बिल्कुल मैले उठाएको छैन याद गर्नु होला भएको त्यही हो के भएको त्यही हो केही होइन एउटा कुरो गरे एउटा भुटनिसहरू एउटा मेरो साथीहरू धेरै हुनुहुन्छ भुटानी नेपाली भन्नुहोस् है भुटनिस हाम्रो भुटनिस नेपाली अँ अनि एउटा कुरो होइन त्यो चिजमा के भयो भने कुनै कुरामा एउटा कोही मान्छेले खै के बोल्थ्यो मेरो साथीको मान्छेले अनि त्यसपछि उहाँले मलाई हराउँछु भनेर मैले टिकटक छोडिदिएँ सिद्धि कति जित भनिदिनु भयो तपाईँ कति भनेर मलाई कति बचाएर बचाएर तर खबरदार जातीय कुरा कहीँ नुहाउनु मैले त्यही भने फुलका हामी एउटै कुनै छ सहयोग थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भाव त मैले सम्प्रेषण गर्छु नि त भएको के हो भने हिजोको किस्सा कहानी अलिकति जयजीलाई कहिलेकाहीँ बिजुली पानीले रन्काउँछ अलिकति राखे पानीले हो किन जनताले माया गरेछ नि तपाईँलाई मैले कहिले गरेँ जहिले पनि मलाई तपाईँ जनताको अदालतमा हुनुहुन्छ बिजुली पानी रन्किने तपाईँ याद गर्न मिल्दैन नि त बिजुली पानी भने के हो पुलिसलाई के हो त बिजुली पानी भने अब के हो ब्रान्डेड केही खानुभयो होला होइन त्यसपछि म एउटा कुरा के भन्छु भने मधु प्यालामा रमाउनु भयो उहाँ हिजो तपाईँ रमाएको हो हिजो किन आरोप लगाउनु भयो त उहाँ रमाएको छैन किन उहाँले उहाँ छेउमा हुनुहुन्छ टन्न पिउनु भएको थियो तर पानी होइन अरू केही पिउनु भएको थियो तपाईँले पिउनु भएको थियो त्यसमा मैले त पानी पिएको थिएँ तपाईँ आँखाले बोलिरहेको तपाईँको आँखा चाहिँ के हुन् नि त्यो धपधप बलेर बसे रातो रातो आँखा चाहिँ के हुन्छ भने अध्ययन गरेपछि अनि उहाँले पिएको छैन अनि तपाईँ जब बाबा तपाईँ को ऋषि धमलाको भाइ हो आमापट्टिको बाबापट्टिको तपाईँ चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला अर्को ब्रान्ड बन्न खोजे तपाईँ फेरि आरोप लगाउनुहोस् है मलाई आरोप होइन तपाईँले जहाँ पनि मलाई रोस्ट गर्नु उहाँ अगाडि हुनुहुन्छ तपाईँको यो उहाँ अगाडि हुँदा तपाईँको यो तर्कले मलाई गर्मी बढायो नखाएको कुरालाई तपाईँले खायो तपाईँ चुप लाग्नुहोस् तपाईँ चुप लाग्नुहोस् एकछिन म तपाईँलाई भन्छु माइन्ड यो ल्याङ्ग्वेज तपाईँ पत्रकार हो म सभ्यताका साथ भने एउटा डिग्निफाइड पर्सन अधिकार हो मेरो लोकतन्त्रले दिएको छ स्वतन्त्रताको कुरा हो तपाईँ वाहियात कुरा नगर्नु तपाईँलाई उहाँले आरोप लगाउनु भयो नि तपाईँ पिएर आउनु भएन इन्टरभ्यूमा
टिकटकमा हो तपाईँ खानु भएको छ खानु भएको छैन भन्नुहोस् न खाने माता छैन माता देवी त उहाँ रातो बिलो भएर आउनु भएको थियो भन्नुहुन्छ त उहाँ खै अब सुन्नुहोस् एउटा यस्तो मान्छे नेता हुन्छ कस्तो हुन्छ त चार हात भएको यस्तै बलियो बाङ्गो पढलेखेको मान्छे त नेता हुन्छ नि हो र अनि के त कसरी नेता हुन्छ नेता भएपछि भइहाल्छ हावा हुन्छ त एउटा राष्ट्रिय पार्टीको म केन्द्रीय नेता हुँ कुन चाहिँ पार्टी नेकपा एकीकृत समाजवादी त्यसको अध्यक्षको यो पनि तपाईँ हाजिर जवाब प्रतियोगिता गर्नुपर्छ सम्मानीय पूर्व प्रधानमन्त्री सत्य अध्यक्ष कमरेड माधव कुमार नेपाल तपाईँ चिन्नुहुन्न माधव कुमार नेपाल चिन्छु कुन पार्टीमा हेरेर सोधेको अनि सुन्नुहोस् हिजो त्यतातिर नजाउँ अनि नजानी गाउँको बाटोमा एकछिन जयजी कुकुर म सुन्छु हिजोको विवादको जड बस्नुहोस् न भने बस्नुहोस् न हिजोको विवादको जड 10 मिनेट भयो तपाईँ 9 मिनेट बोल्नु भएको छ उहाँले ल भन्नुहोस् तपाईँ आवेशमा नहुनु न तपाईँ सुन्नु म हिजोको कुरो बताइदिन्छु भएको के हो भने हाम्रो महान गिफ्टर हुनुहुन्छ राज गुरुङज्यू जसले उहाँलाई माया गर्नुहुन्छ र कालान्तरले गर्नुहुन्थ्यो अब अहिले त के भयो भन्नु उहाँले बोल्नुहुन्छ भयो के भने उहाँ र मेरो गेम चल्दा पनि घरि उहाँकोमा प्लेन उडाउने घरि मेरोमा बाइक कुदाउने कहिले मका प्लेन उडाउने कहिले उहाँका बाइक उडाउने गर्ने साथीहरू उहाँहरू आत्मीय हुनुहुन्छ उहाँहरू चाहिँ जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भने जस्तै उहाँहरू अमेरिका बसे पनि दिल उहाँहरूको नेपाली हो र उहाँहरूले एउटा क्यान्सर मुटु रोगी पीडितलाई अब मद्दत पनि गर्दै हुनुहुन्छ एउटा बालक बबुरालाई बचाउनको निम्ति त्यो हामी नै संयोजन गरेर गर्दैछौँ भयो के भने बेलुका उहाँलाई एउटा प्लानिङमा खेलिएको गेममा धेरै क्वाइन्स है उहाँलाई हराइयो त्यसको उहाँलाई अलिकति पीडा त डेफिनेटली हुन्छ किनभने उहाँ पनि एउटा नेसनल फिगर हो नाम चलेको कलाकार हो म मान्छु आई हाइली एप्रिसिएट तर भयो के भने म अहिले भन्छु त बाबा फिल्मको कुरो एकछिनपछि आउँदैछ बस्नु न भने कुरो कम्प्लिट हुन दिनुहुन्न चाट काट्नुहुन्छ अनि त्यसपछि 11:30 छोरी बगलीमा मुखमा राम छ बगलीमा छोरा छ तपाईँसँग सुन्नुहोस् 9:30 बजे हामीले खेल्ने भनेको टेक्निकली उहाँ 11:30-12 बजे आइपुग्नु हो त्यतिखेर 7 गेममा लगभग हाम्रो टक्कर जस्तो भयो आधी उहाँले हराउनु हो आधी मैले हराएँ त्यो किस्सा सिद्धिएपछि भयो के भने उहाँलाई झोक चलेपछि यो को फलानामा चिन्दिनँ मैले अनि उहाँले अनफलो ब्लक ककल्ला गरिदिनु भयो त्यो बिचमा अनि नाम लिनुभयो नाम लिइसकेपछि अब उहाँ पनि अब अलिकति के भने क्षेत्रीपन अलिकति कहिले सुरोपन आउने राज गुरुङज्यू र उहाँको बिचमा ओली किङज्यू र उहाँको बिचमा टग अफ वार जस्तो भयो त्यहाँ र उहाँहरूको बिचमा अब एक हिसाबले भन्नुपर्दा त्यसलाई साधारण भाषामा भन्नुपर्दा सोसियल मिडियामा प्रयोगै गर्न नसक्ने भाषा प्रयोग गर्नु हुँदैन मैले केही उकासेको छैन म समन्वय गरेर मिलाउने पक्षमा छु मेरो कहिलेकाहीँ उहाँले मलाई भुटाउट गर्नुहुन्छ कहिलेकाहीँ मलाई हराउनु भएको छ उहाँले त्यो गेम भने तपाईँले बुझ्नुपर्छ त्यो होइन भएपछि निशान भाइले फोन गर्नु हो र गेम खेलौँ भन्नुभयो ठिक छ म अब तयार भएँ मलाई गिफ्टरहरूले पनि खेलौँ भन्नुभएको थियो उहाँहरूले गलत घोडामा दाउ लगाउनु हो हिजो त्यस्तो परिस्थिति भएपछि गेम खेल्नु हुँदैन थियो म त नखेल्नको लागि लाइभ काटेको थिएँ उहाँले मलाई भाइको भनिरहनु भएको थियो उहाँले त मलाई यति गाली गर्नुभएको थियो यति गाली मैले उहाँलाई जहिले सम्मान गर्छु याद गर्नुहोस् जयजीलाई सोसियल मिडियामा मैले अहिलेसम्म गाली गरेको छैन अहिलेसम्म म गर्दा पनि गर्दिनँ जयजी नै भन्छु उहाँ नै भन्छु तपाईँ नि यो पुण्य आदि इत्यादि भनेर उहाँले यति गाली गर्नुभएको थियो मैले पनि गरेको छैन याद गर्नुहोस् मैले कहिले त्यसो भनेको छैन अहिले म धुमफोमा आउँछु धुमफोमा अहिले आउँछु धुममा चालो धुम होइन अब त्यसपछि म कम्प्लिट गर्छु त्यो गेम सिद्धिसकेपछि मलाई के फिल भयो भने वास्तवमा यो कुरोको मध्यस्थता गरेर सल्टाउनु पर्छ है भन्ने फिल भएर मैले उहाँलाई निशान भाइसँग अघि पनि मेरो फोन भएको थियो होइन उहाँ अहिले कहाँ हुनुहुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरो के भने उहाँ धुमफो चलाउँदै हुनुहुन्छ अब यहाँ चाहिँ के भइदियो भने उहाँहरूको जुन टग अफ वार हो यो बिचमा म पर्न चाहन्न र
र अलिकति के भयो भने अब राष्ट्रियता र जातीयताको कुरा संवेदनशील हुन्छ यो टिकटकमा ल्याउनु हुँदैन मैले ल्याएको छैन आयो त्यहाँ कमेन्ट गर्नेले भड्कायो अब दुई पक्षलाई यसो भनेर उसो भनेर त्यहाँ पुर्याउँदै नारद मुनिको कमी हुँदैन तपाईँ बिचमा अचाडो नभन्नुहोस् तपाईँ कोही झाँक्री नभन्नुहोस् तपाईँ होइन एउटा के हो भने होइन एउटा चिज के हो भने म बिचमा राति 12:30 बजे लाइनमा हालेँ अनि 1 बजीतिर मलाई एउटा साथी उहाँले भन्नुभयो निशान भन्ने निशानले दाइ हेर्नु त तपाईँलाई के कुरा काटिरहेको छ भनेर अनि त्यो राज भन्ने मान्छे एउटा कुरो होइन मलाई यति गाली गर्यो होइन एउटा के भने त्यो के अरे जय किसान बस्नेत त्यो अरू चिज मैले भन्न सक्दिनँ होइन लाइभमा के अरे होइन नेपालको यो फलानु ढिस्कानो यो फलानु ढिस्कानो बुझ्नु है अनि मलाई के भन्नुभयो भने अनि यिनीहरू के हो हामी महिनामा 35 लाख 40 लाख कमाउँछौँ त एउटा कुरो होइन त्यो मान्छे जो छ अनि त्यसमा म टिकटक लाइभमा नआएपछि मैले भात खान पाउँदैन समय भनेको मसँग त्यो रेकर्ड छ चाहिन्छ भने म दिइदिन्छु कसैले इडली हानेपछि ढुङ्गाले हान्नु पर्दैन कस्तो कुरो गर्नु तपाईँ संयमित हुनु पर्दैन तपाईँ एउटा नेसनल फिगर मान्छे हिरो जस्तो मान्छे नेसनल फिगर भनेर एउटा कुरो के अरे कसैले होइन हामीलाई के अरे कसैले इडली हान्छ भने ए म फुलले हान्छु त्यसको कुरा गर्ने तपाईँले त्यहाँ संयमता गुमाउनु हो ओके गुमाएँ त गुमाउनु हो त्यो गर्नु हुँदैन तपाईँ जतिको मान्छेलाई स्वभाव एउटा कुरो होइन एउटा गेमको लागि त्यो मान्छेहरूले दुईजना एउटा दारी काले मान्छे थियो एउटा त्यो नाम उहाँले नाम लिनु भएन उहाँ भुटानिजी हुनुहुँदो रहेछ तर सबैको सम्मान उहाँ हुनुहुँदो रहेछ होइन अरे यार भुटानिजीहरू मेरो कति साथी छ एउटा कुरो अस्तिको के अरे लकडाउनमा इन्ट्रा फाउन्डेसन भन्ने हाम्रो दिल्ली अधिकारी हाम्रो मेघ छेत्री हाम्रो थुप्रै मान्छे नेपालमा करोडौँ रुपियाँ सहयोग गरेको छ त्यो मलाई थाहा छ तर एउटा कुरा होइन उसले के भने त जातको कुरा निकाल्यो के मलाई पछि राति मैले होइन वायात कुरा तपाईँ नगर म भन्दैछु मैले निकाल्नु भयो मैले निकालेको छैन जयजी यो कन्फ्युजन मसँग रेकर्ड छ रेकर्ड मसँग पनि छ तपाईँ भुटानी नेपालीहरू भुटानी एउटा कुरा होइन अब म बोल्छु सुन्नु एउटा कुरा होइन जातको कुरा निकालेर जयमाथि जय किशोरमाथि तपाईँ जय किशोरको प्रवक्ता हो कि तपाईँ सन्तुलित पत्रकार हो एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु आदरणीय राज गुरुङ सर र आदरणीय ओली किङज्यू लगायतका साथीहरूले उहाँलाई माया गर्नुहुन्थ्यो उहाँलाई सम्मान गरेर पेन उडाइदिनुहुन्थ्यो गिफ्ट गर्नुहुन्थ्यो तपाईँलाई घसाएको छ मैले 4 किलो घिउ अझ नबोल्नु उहाँले बोल्दै हुनुहुन्छ तपाईँले एक हप्पे घिउ आफ्नो घरमा राख्नु जस्तै उहाँले जसको नाम लिनु भने म नाम लिन चाहँदैन उहाँले होइन लाइभमा आएर के भन्नुभएको छ होइन जय किसान बस्नेतले होइन भात खान पाउँदैन त्यसलाई हामीले भात खुवाउँछौँ लाइभमा नआउँदा पुण्यको भात खुवाउँछौँ भनेको छ मसँग रेकर्ड छ तपाईँले पनि अनेक भन्नुभएको छ के मैले के पनि भने त्यसपछि भने जयजीले के भन्नुभयो पुण्यजी बताइ उहाँ कलाकार जस्तो मान्छे रियल हिरो र रिलको हिरोको लडाइँ नहोस् भन्ने मेरो चाहना हो कलाकार जस्तो मान्छे तिनीहरू भुत्राको हिरो सुन्नु न हामी पनि हिरो हो नि रियल हिरो हो नि त हामी को हिरो तिनीहरू हामी भने हामी हिरो होइन रियल हिरो समाजको त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु जहाँसम्म धुमफोको कुरा छ एउटा कुरा म तपाईँलाई भन्छु धुमफो भोलिबाट आउँदैछ कसैले नहेर्नु होला अनि एउटा कुरा म आफ्नो मनमा लागेको कुरा भन्छु भोलि कसैले नहेर्नु होला धुमफो होइन एउटा कुरो होइन एउटा कुरो होइन त्यो मान्छे को हो त्यो एउटा कुरो होइन मलाई भात खुवाछ नि मैले अहिलेसम्म लाइभमा होइन टिकटकमा होइन एउटा फुल डे पनि बनाएन मैले यसमा पुलिसले चाहिँ माग्नु भएको त होइन उहाँको आफ्नो मैले अहिलेसम्म धुमफो पब्लिसिटीको लागि म टिकटक लाइभमा आएको थिएँ तर एउटा कुरा पछि मैले सुने 1 घन्टा 9 मिनटको भिडियो छ 1 घन्टा 9 मिनट 14 सेकेन्ड मलाई न जय किसान भिखारी ओए आउन ओए
छ भने लाइनमा आएर बोल्छस् कसले भने पुण्य गौतम तपाईँले भिखारी भन्यो उहाँकै लाइनमा उहाँको लाइनमा मैले उहाँको उहाँलाई लाइनमा सम्मान गरेको छु तपाईँ भनेको छु बरु उहाँले मलाई गाली गर्नु भएको छ मैले कहिले मलाई मुख छाड्नु भएको छ मैले तपाईँलाई सम्मान गर्छु तपाईँ नेपालको एउटा नायकको आफ्नो डिग्निटीमा बस्नुहोस् भनेको छु मैले तपाईँलाई के हावा हुन्छ हे तेरिका होइन तपाईँ वाहियात गर्नुहोस् होइन वाहियात गर्नुहोस् तपाईँ र म एउटै उमेरको मान्छे हो एउटै परिवेशको मान्छे हो नेपालको फिल्म क्षेत्रमा एउटा छुट्टै इतिहास तपाईँले कायम गर्नुभयो तपाईँ अरूलाई रेस्पेक्ट गरेर बोल्नुहोस् मैले तपाईँलाई जय किशनजी भनेको छु मलाई तपाईँले गाली गर्नुभयो किन गर्नुभयो तपाईँले सबै रेकर्ड छ म भन्छु त तपाईँले भनेको शब्द सबै जे गर्नु भएको छ जे गर्नु भएको छ तपाईँको रेस्पेक्टको लागि प्लिज आई एम सो सरी त्यो शब्द म यहाँ सुनाउन सक्दिनँ हावा होइन तपाईँले वाहियात कुरा नगर्नुहोस् तपाईँ आवेश होइन ठिक छ धुमफोको प्रमोसनको लागि मनमा लासिस म बोल्दैछु छाती तपाईँलाई त्यो मान्छे को होइन म नाम लिँदिनँ उहाँको त के अरे होइन महान मान्छे भन्नु छ तपाईँको लागि मान होला बचाउँछु भन्ने मान्छेलाई मैले मान भन्नुपर्छ मैले तपाईँलाई हेपेको छु मैले तपाईँलाई कहिले अपमान गरेको छु तपाईँ भनेको छु मैले मेरो शब्द कठोर होला तपाईँले मलाई आदि इत्यादि भन्नुभएको छ त्यसो मलाई कुरा गर्नुहुन्छ तपाईँको सबै मैले यो अर्को मोबाइलबाट सबै हेर्छु तपाईँको सुन्छु कानमा इयरफोन लगाएर पैसा छ तपाईँले पैसा त्यस कारणले बाबा यो डोनाल्ड ट्रम्प र जोया बाइडेनको डिबेट होइन जोया बाइडेन र डोनाल्ड ट्रम्पको डिबेट होइन यो तपाईँ जोया होइन जोया बाइडेन भनेको नेपालको शेरबहादुर देवाललाई चिन्छु फ्रेङ्कली स्पिकिङ मैले उहाँको फिल्म युट्युबमा झलक चुलुक बाहेक हलमा गएर हेरेको मैले उहाँलाई स्पष्टै सम्मानित कलाकारलाई भोलि उहाँको चाहिँ नि देशैभरिको हलहरूमा धुम्फो लाग्दैछ म चाहिँ असम्मानित हो त मलाई तपाईँले रोस्ट गर्ने किन मुख तपाईँले मैले कहाँ मुख छोडाएको छु उहाँले त्यही भन्नु 12 वर्ष रामायण पढाए सीता कसको छोइ हनुमानको भन्ने खालको तपाईँको एटिच्युड छ उहाँले मुख छोडेको होइन जहिले कहाँ मुख छोडाएको छ तपाईँ धेरै कुसुले नभन्नुहोस् सुलसुले नभन्नुहोस् तपाईँलाई पनि माइन्ड योर ल्याङ्ग्वेज भन्न चाहन्छु म प्लिज अनि तपाईँले उहाँले मुख छोड्यो भने उहाँले के भन्दा मुख छोड्यो भनिदिनुहोस् एउटा कुरो म एउटा सुधौनी बजाउने काम नगर्नुहोस् है तपाईँ मिलाउनेतिर जानुहोस् एउटा कुरो म के जोड्ने काम गर्नुहोस् जोड्ने काम नगर्नुहोस् पुलको काम गर्नुहोस् पर्खालको काम नगर्नुहोस् अहिले पनि म दिउँसो ट्विटरको लाइभमा आएको थिएँ मैले कसैको ज्वाइन गराएन किन थाहा छ योले गर्दाखेरि ल अब यो ठिक छ यो सिद्ध्याइदिनु ल कुरा मिलायो तपाईँको तपाईँ कुनै शङ्का छ दुवैजनालाई छ मलाई पुलिसहरु कुनै शङ्का छ तपाईँ ऋषि धवला जस्तो हात मिला भन्नु होला फेरि के शङ्का छ तपाईँमा कुनै चिजमा कुनै शङ्का छ यस्तो मान्छे नेता हुन्छ तपाईँ जस्तो मान्छे पनि कलाकार हुन्छ भनेर म कहिल्यै भन्दिनँ म त कलाकार अलरेडी छु ठिक छ तपाईँले मेरो अपमान गर्नुभएको छ उहाँ नेता होइन एउटा कुरो होइन एउटा कुरो भनौँ नभन्नु म एउटा कुरो भनिदिन्छु है सबको लागि रियलमै एउटा पुण्य गौतम भन्ने मान्छे छ नि नेता होइन के उहाँ पछि गएर होइन प्रधानमन्त्री गर्नुपर्छ ताली बजाउनुहोस् रियलमै मनदेखि भाइ किनभने भने आत्मा लाउनुहोस् त्यसमा तपाईँहरू आत्मा लाउनुहोस् होइन यो कुरामा उहाँ नेतागिरीमा उहाँ मनपर्छ त्यसो भने आत्मा लाउनुहोस् तपाईँहरू मलाई मन पर्दैन क्या प्रधानमन्त्री बन्नुपर्छ त्यसो भए तपाईँ पनि राष्ट्रपति बन्नुभयो राष्ट्रपति जयकिशन प्रसाद प्रधानमन्त्री तपाईँ ऋषि धवला हो आज मिलाइदैन हात त्यतिखेर मिलाइन्छ जब मन मिल्छ मित्र ठेक्का लिएर अझै पनि मन माझाबाज भएको छैन अझै पनि मन दुखिया छ तपाईँलाई मैले सो सरी भने भोलि म धुमफो हेर्न आउन भ्याउँदिनँ है कार्यक्रम छ मेरो फुर्सद हुनु परेन जनता अनि को चाहिँ अनागरिक पुण्यजीले भोलि भन्नुभयो भोलि धुमफो हेर्न
होइन पुण्यजीले टोलमा गएर धुम्फोलाई पैसा ए तपाईँ हिसाबमा ल्याउनुहुन्छ मेरो प्रोग्राम छ धुम्फो हेर्न म भ्याउँदिनँ भनेपछि तपाईँ भोलि नै हेर्दिनँ तपाईँ जय किशनजीको आमापट्टिको कि मामापट्टिको अनि किन यत्रो बुरुक जुरुक टाइपको कुरालाई जस्तो ए बाबा भ्याउँदिनँ भनेपछि भ्याउँदिनँ अर्को दिन हेर्न सक्छु तपाईँले नभ्याए पनि म हेर्न जान्छु बाबा भन्न सक्नु पर्थ्यो म लोलो पत्तो कुरो गर्दिनँ बेसारे कुरो गर्दिनँ देखाएर तपाईँ चाहिँ नि ए हातको दाराको तस्करी तपाईँ नै गर्नुहोस् यो उसुले तपाईँ हो तपाईँ जय किशनजीको एसेट प्रोटेक्ट गर्नु भएको छ हेर्नुहोस् तपाईँ जस्तो पत्रकार मैले संसारमै देखाएको छैन एकजना अनुप लिम्बू भन्ने मान्छे तपाईँ मात्रै हो किन खेलवाड गर्नुभयो तपाईँले खेलवाड हात मिलाउनुहोस् भन्दा मिलाउँदिन आफ्नो दोषी चस्मा झिक्नुहोस् तपाईँ आफ्नो जो दोषी चस्मा झिक्नुहोस् धुलो जमेको छ पुस्नुहोस् सही दृष्टिकोण छैन तपाईँको जहिले नि उचाल्या छ जहिले नि पछाड्या छ मैले उचाले हो मैले एउटा कुरा म भन्छु मैले उचाले म अहिले माइक फेकेर म हिँड्ने मलाई सुन्नु पर्दैन तपाईले म यस्तो इन्टरभ्यु जोइन गर्दिनँ सरी कहाँ तान्या तपाईँ तपाईँ यहाँ जनतावाला जोर जबरजस्ती हुन्छ तपाईँ जनताको अदालतमा बिदा मात्र जानु किन जनताको अदालत तपाईँको अदालत हो यो कथित अदालत हो यो यहाँ लाखौं जनताले हेरिराख्नु भएको छ मलाई त्यसैले सबले हेर्न छैन धुम्फो पुण्य गौतमजी हेर्न आउनुहुन्न भोलि भोलि देखाइदिन्छु म के गर्नुहुन्छ त मलाई भिसा ल्याउनुहुन्छ अहिलेसम्म मैले ल्याउँछु के तर दर्शकहरू कति उत्तेजित गराउँछ यो मान्छेको कामै उत्तेजित गराउने सुधाउने तपाईँलाई झगडा लगाउनेमा स्वर्ण पदक दिनुभयो मलाई अझ म सबैभन्दा बढी होस्ट गर्ने मान्छे अनुहार देखाइदिनु यो भिडियो आउनु भयो सकिसक्यो त्यो को आएको यार फेरि कति मिनट भयो 20 मिनट भयो दर्शक हामी यहाँ वैचारिक बहसमा छौँ र विशेष गरी धुम्फो विशेष कार्यक्रम पनि हो हाम्रो र टिकटकमा उहाँहरू बिच केही मनमुटाव रह्यो त्यसलाई पनि मार्ने काम गरिरहेको छ फेरि पनि दुवैजनालाई म स्वागत गर्न चाहन्छु सिद्धिनीमा के को स्वागत फेरि स्वागत गरेँ मैले तपाईँ चाहिँ जनताको अदालतमा आएर चाहिँ कुसुली जस्तो उठेर जुरुक्क जाने त्यस्तो मिल्छ जनताको अदालत होइन तपाईँको कथित कङ्गारू कोर्टमा छौँ हामी तपाईँ व्याख्याति पार्दै हुनुहुन्छ तपाईँ हुर्मत दिँदै हुनुहुन्छ तपाईँ मानहानि गर्दै हुनुहुन्छ तपाईँले व्याख्याति पार्ने अधिकार मसँग छ तपाईँले चाहिँ धुम्फो हेर्नु हुँदैन भने चाहिँ जनताको काम फुक्ने अधिकार छ भने तपाईँ यस्तो लाग्छ कि प्रेसिडेन्ट सी जिनपिङको सचिवालयबाट भर्खर लड्किएर यहाँ आउनु भएको छ ठुलो कुरो गर्नुहुन्छ म यतापट्टि जान्छु ल तपाईँ बुलडोजर चलाउने छातीमा जयजी भोलि पुण्यजी अहिलेसम्म धुम्फो हेर्न आउनु भने तपाईँ के गर्नुहुन्छ पक्का हो दुनियाँको कसैको तागत छैन पुण्य गौतमलाई घिसार्ने कुनै त्यस्तो माइकल अल्बारा हातको टाँगा छैन म घिसार्लाई घिसारिदिनँ आउँदिनँ म तपाईँले यो नगर्नुहोस् तपाईँले नगर्नुहोस् किन यस्तो नगर्नुहोस् तपाईँ किन तपाईँ माइन्ड यर ल्याङ्ग्वेज तपाईँ बस्नुहोस् तपाईँ हात नछाड्नुहोस् तपाईँ हात नछाड्नुहोस् तपाईँ नागरिकको मान्छे तपाईँले मेरो कठालो समाउनु मिल्छ किन समाउनु जोर जबरजस्ती हुन्छ भने यहाँ हेर्नुहोस् म आउँछु आउँदिनँ यो मेरो अधिकारको कुरो यो हात छोड्नुहोस् बी सिभिलाइज सबै हुनुहोस् तपाईँ तपाईँ नायकको हात छोड्न पाउनुहुन्न तपाईँ जस्तो तिग्राको मात्रा मेरो पनि छ तपाईँले हात पनि छोड्न मिल्दैन किन तपाईँ जनताको मान्नुहुन्छ तपाईँ हातपाई गर्ने यहाँ आदरणीय नेतालाई तपाईँले हातपाई गर्ने नेता हुन्छ तपाईँ अघि आफै प्रधानमन्त्री बन्नुपर्छ भन्ने बोलेको छ अनि नेतामा चाहिँ एकदम रियलमै भविष्यमा कुनै दिन म जहिले पुण्य गौतमजीलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु यो सहनशीलता छ नि त बाबा माफी माग्नुहोस् उहाँसँग म किन माग्नु ऊ किन कठालो समाउनु भयो तपाईँले भोलि फेरि कठालो पनि पछाडि फिल्म हेर्नु अगाडि समाउ त अगाडि किन समाउनुहुन्छ म पनि तपाईँलाई समाउँछु त्यो नगर्नुहोस् है तपाईँ अगाडि समाउ तपाईँ रियल हिरो हो कि भिलेन हो तपाईँ माफ माग्नुहोस् फेरि यहाँ भन्दै तपाईँले यो चाहिँ अत्याचार नगर्ने मान्छेलाई अति गर्नु अत्याचार नगर्नु बन्द गर्नुहोस् खतम तपाईँ माफी मागेर जानुहोस् यहाँ आउनुहोस् किन माफी उहाँलाई माफी माग्नुहोस् तपाईँ यहाँ तपाईँले माफी माग्नु पर्ने भोलि धुम्फो पैसा हुन्छ जय सर
कसको बाउको दम छ बसेर गर्ने मैले देख्नु भएन तपाईँको अरे सिंह जसरी बस्नु भएको छ सिंह आठ मिलाउनु सबै अदिमा छ भोलि धुम्फो सबैजना हेरेर जाने म पनि जान्छु कुनै सर पनि जानुहुन्छ त्यो भन्नु पर्यो नि त किन हेर्न जान्न भने त म भ्याउँदिनँ भोलि पिछाडि ल्याउँछु हेरौँला तागत हेरौँला फैसला भोलि हुन्छ वार कि पार हुन्छ जय किशन र पुण्य गौतमको आजदेखि सुरु हो फैसला भोलि हुन्छ ओके हेरौँला हुज फादर्स वाट भिटामिन भन्थ्यो एउटा मेरो डायलग मेरो डायलग म एउटा कुरो भन्न चाहन्छु तिमी प्रयास गर्नु भने मेरो डायलग हो तपाईँको हैन हो मेरो त्यस डायलग कारणले गर्दाखेरि आजभन्दा 15 वर्ष अगाडिको कुनै तिमी प्रयास छन्मा त्यस्तो हिम्मत र दम छैन धुम भनेको हिन्दी नाम सुनियो नेपालीकरण गर्नुहोस् धुम भन्ने एउटा हिन्दी फिल्म थियो फर्स्टमा भने धुम नेपालको इन्डियन हेरेर बिटी हेरेर आउँछु हेर्नु पर्यो नि त हस् हुन्छ यस चोपडाको धुम पहिला कुन सालमा भने नेपालको धुम कुन सालमा भने रिलिज तपाईँले चाँडो गर्नुभयो बनाउन उनीहरूले होला चाँडो गऱ्यो होला नेता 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 उहाँ भारतमुखी हुनुभयो म नेपालमुखी मेड इन नेपाल छविको मान्छे हो हात साथ मिलाइदिन जबसम्म मन मिल्दैन तबसम्म नेपालमा बनेको फिल्मलाई तपाईँ भारतीय कसरी ट्याक्राउनु तपाईँले नाम त्यस्तो सुनियो के तपाईँले कमसे कम धुम बनाइदियो धुम सम्मान गर्न सक्नु भने अपमान पनि नगर्नुहोस् तपाईँले नेपाली फिल्मको मैले ठोका दिन्छु दाबी दिन्छु तपाईँलाई मैले अपमान गरेको छैन भाइ उहाँले त्यो आग्रह भयो नि त अब मेरा आफ्ना विचारहरू त राख्छु ल हस् नमस्कार होइन तपाईँ धुमको हेर्न जाने जाने छोड्दैन भोलि भोलि धुमको हेर्न जाने आफ्नो हात जगन्नाथ छोड धुमको हेर्न सबै क्यामेरा बन्द गर्नु त सबै तपाईँ आवेश नहुनुहोस् बन्द तपाईँ आवेश नहुनुहोस् बन्द बन्द जय सर यस्तो